हामी वीर हस्पिटलमा चाहिँ हैन 81 एकदमै ठुलो चाहिँ एउटा घटना घटेको रहेछ अनि त्यो घटना के रहेछ त भनेर धेरै फोनहरु आयो हैन फोनहरु आउँदाखेरि सर र म चाहिँ जादै थियौ अरुहरु धेरै ठाउँबाट जम्मा हुँदै थियौ हामी धेरै ठुलो भीड थियो पुलिस प्रशासन बाहिर हैन सब हुन्थ्यो सर र म चाहिँ के रहेछ भनेर हामी भित्र गयौ भित्र जादाखेरि उहाँहरुले भित्र जान दिइराख्नु भएको थिएन हैन भित्र जान नदिँदाखेरि हामी रिक्वेस्ट गरेर भित्र चाहिँ गयौ हैन गइसकेपछि एउटा कुरा दुईटा कुराहरु चाहिँ सर र मैले बुझेर बाहिर निस्किने क्रममा सरलाई 81 सरलाई एकछिन आउनुस् भनेर दुईटा प्रहरीले एक दायाँ बायाँ समात्नु भयो हैन अनि म त सरलाई यहाँ हो होला हुन्छ होला भनेर बाहिर लग्नु भएको होला भने मैले हाम्रो सरलाई चाहिँ लगिएको छ है म चाहिँ बाहिर निस्किन अहिले मलाई पनि निकाल्छ हैन यहाँ चाहिँ कुरा बुझ्नु पर्छ भने म चाहिँ भित्रै बसे अनि सरलाई चाहिँ के गरियो भने भ्यानमा हालेर लगियो बिना कारण हैन अब यो दिउँसै हामी एउटा न्यायको लागि के हो भनेर बुझ्न आउँदाखेरि हैन सरले के एक शब्द आज बोल्नु पनि भएको थिएन अस्ति हस्पिटलमा उहाँ चाहिँ कारागारमा होइन सम्मान गरिन्छ उहाँ त्यतिकै बिना कारण लग्नु भयो होइन लगातार चार दिनदेखि प्रहरी लग्नी छोड्ने भइ नै रहेको छ र आज त हामी एउटा हामीले आन्दोलन केही होइन नि त हामी त एउटा पीड़ित पक्षको लागि बोल्न आउँदाखेरि पनि भनी यो हाम्रो आवाजहरू बन्द गरिन्छ भनी होइन हाम्रो सरहरूको आवाजहरूलाई बन्द गरेर अब के गर्न खोजेको पुलिस प्रशासन र सरकार हस्पिटलमा हामी बिहान चाहिँ आँखा दुईटा झिकिएको छ किडनी पनि झिकिएको छ भनेर हामीलाई उहाँहरू पीड़ित पक्षको परिवार के अरेले चाहिँ फोन आयो होइन फोन आइसकेपछि हामी के रहेछ त भन्दा त एकदमै छिटो हामी घरबाट एकदमै छिटो आयौँ अनि उहाँलाई समातेर लग्यो अनि त्यसपछि फेरि एकैचोटि उहाँलाई झिकेर हामी लिएर आयौँ त्यसपछि उहाँलाई चार पाँच दिनदेखि प्रहरीको कस्टडीमा पिटाई चुटाई खाँदै हामी एक हप्तादेखि निरन्तरता भइरहेछ त्योको लागि चाहिँ उहाँलाई केही उहाँको एकदमै नजिकको एकदम भनौँ न अब हजुर फ्यानहरूले चाहिँ उहाँलाई केही अब धेरै दिनदेखि अब आजको मात्रै कुरा रहेन धेरै दिनदेखि झिक्ने प्रहरीलेको दमनबाट चाहिँ ऊ भएको भएर आज चाहिँ सम्मानको लागि उहाँहरूले के गर्छु भन्नुभयो उहाँप्रति उहाँहरू आएर गरिदिनुहुन्छ यही अन्यायमा पीडामा परेकोहरूको लागि आवाज उठाउनुहुन्छ होइन त्यही हाम्रो अगाडि चाहिँ हिरा लयो क्या उहाँलाई अनि हामीले उहाँबाट निकालेर लिएर आएका छौँ उहाँलाई है एकदम धेरै अहिले यसको विषयमा म भनौला पुण्य गौतम दाई तपाईँको लागि अब देशको लागि अगाडि बढ्नु पर्यो पुण्य गौतम जिन्दाबाद आशीर्वाद दिनुहोस् अब राम्रो होस् सरकारलाई पनि म के चुनौती दिन चाहन्छु भने हजुर बारम्बार नेपाल प्रहरीले चाहिँ उहाँलाई गिरफ्तार गर्न पाइन खबरदारी नेपाल सरकारले अबबाट युवा नेता पुण्य गौतम पिएटी स्कलर नेपाल कम्युनिस्ट पार्टी युवा नेता हो भोलिको भविष्यको मन्त्री उहाँ नै हो र यसलाई देशलाई चाहिँ तपाईँको समृद्ध नेपाल सुखी नेपाली भनेको उहाँ जस्तोबाट मात्र सम्भव छ आज रेबिका थापा दिदी म हेभी भस्तालीका दिदी हुनुहुन्छ नेपालको चाहिँ 20 वर्षदेखि चाहिँ गाडी चलाउँदै आउनु भएको उहाँ र म नरनाथ गौतम लगायतका चाहिँ विभिन्न सामाजिक अभियन्ता साथीहरूले चाहिँ गएर उहाँलाई चाहिँ पुलिस कठेरीबाट चाहिँ बल्ल उहाँलाई चाहिँ ल्याइएको छ र सम्मान गरिएको छ पुण्यजी तपाईँ अगाडि बढ्नुहोस् हामी साथ दिन्छौँ म फेरि पनि पुण्य गौतम जिन्दाबाद नेपाल सरकार जिन्दाबाद र नेपाल सरकारले चाहिँ नेपाल प्रहरीले पनि दमन गर्नु भएन अबबाट चाहिँ म सरकारलाई चाहिँ के चुनौती दिन चाहन्छु भने प्रहरीलाई यसरी सिकाउने कोलपाल जनता थप गर्नु होइन पुण्य गौतम भनेको शराबहरूको लागि अन्य अत्याचार पीडित विसङ्गतिलाई अन्त्य गर्नुको लागि गरिबीदेखि पीडित र महिला पछाडि परेकालाई आपस बुलन्द गर्ने एक व्यक्ति एक युवा हो पुण्य गौतम भनेको चाहिँ सबैको लागि बुलन्द आवाज निकाल्ने पुण्य गौतम मात्र एक हुन् यहाँ अरू धेरै साथीहरूले चाहिँ पुण्यजीको जस्तो भएर अगाडि बढ्नुपर्छ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु अब आइन्दाबाट पुण्यजीको गौतमलाई कसैले हातकडी लाउँछ भने पुण्यजीको लागि म सदावको लागि अनसन पढ्नेछु रिले अनसन पढ्नेछु म भोकै भन्नेछु पुण्यजी बिना देशै चल्दैन हाम्रो देश चाहिँ पातै हल्लिँदैन पुण्य गौतमबाट मात्रै सम्भव छ देश समृद्ध नेपाल सुखी नेपाली बनाउनु पुण्यजी तपाईँ अगाडि बढ्नुहोस् तपाईँ एउटा पिएचडी स्कलर पनि हो आउरी बाउरीले खुट्टा ताने गर्छ तपाईँ खुट्टा पछाडि नलाग्नुहोस् होइन काग कराउँदै गर्छ होइन त्यो हुनाले मैले धेरै यहाँ पढिबाची गर्न मात्रै त्यति आउँदैन म एउटा दुई क्लास फेल भएको मान्छे हो त्यति हो हजुर अलिकति यस्तो अब औपचारिकता दिँदाखेरि साथीहरूलाई म जसले मलाई सम्मान गर्नु हो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु नरनाथजी हाम्रो रमिला कार्कीजी अनि रेविका थापाजी
वहाँ जो तब मीडिया कर्मी साथी अलिक भावुक वास्तव में यह सम्मान को लायक तो मैं होगा पक्की तर हृदय सम्मान कदर कर मान्यता पुण्य गौतम जहांसम मैं अब हेन आज को परिवेश छोटकरी में यहां बताइन चाहिए वास्तव में आज एउटा मेरो अपॉइंटमेंट थियो पार्टी अफिस में हामी त्यहाँ जाँदै थियौ बिहान मैले सम्माननीय पूर्व प्रधानमंत्री कमरेड माधव कुमार नेपाल ज्यू सँग पनि कुराकानी गरेको थिए र पार्टीगत काम में बड़ी अचल म व्यस्त छु र यो कुरा तपाईहरुलाई पछि थाहा हुनेछ र म सामाजिक सञ्जाल का साथीहरु पनि रिसाउनु हुन्छ अलिकति अहिले मेरो पार्टीगत काम और मेरे एकेडेमिक काम में बड़ी तल्लीन भएको हुनाले म त्यता व्यस्त थिएँ र म निस्किने बेलामा ठ्याक्कै अभियन्ता साथीहरु पत्रकार बन्धुहरुको फोन आयो यहाँ वीर हस्पिटल में एकजना मानिस बेवारिसे लाश को रूप में हत्या गरिएको लाश को रूप में आएका रहेछन् र तपाई आएर सत्य तथ्य बुझ्नुस् यथार्थ कुरा बाहर ल्याइदिनु पर्यो पुण्यजी भन्नुभयो जबकि तपाईलाई थाहा छ मेरो ढाडभरि सुंगो छ यो हड्डी को अवस्था एकदम नाजुक रहेछ यसलाई होइन अहिले नगरौं यो जस्तो मलाई तपाईहरुले अस्ति त्यो उसमा मात्रै देख्नु भएको छ तपाईहरुले यो काम्रो हिजो यो पट्टी खोलिएको छ या हेर्नु होला कस्तो निर्दाम छ यो पुरै सुन्निएको छ यो भाग प्रदर्शनी मार्ग में चिंता नगर पुलिस को दादागिरी राजनीतिक काम पर्ने अरु व्यस्तता को कारण दुई चार दिन मैं काम में तल्लीन भएको थिएँ धेरै फोन आई सके वीर हस्पिटल आए एकजना प्रहरी महोदय ने मैं के भन्न ठक्क एउटा गीत को भाषा में कहाँ जालस मछड़ी मेरे ढड़िया बल्ल पर माकुरी के जाले में भन्नी निर्माया माकुरी जाले में भन्नी गीत ठक्क मेरे कान में सुने के एकजना प्रहरी मैं शंका लाग चीसो लाग इसो हेन अनि त्यस पछि मैं पीड़ित भेटे पीड़ित को आफंत भेटे वहां रमिलाजी र म भित्र गयौ हैन त हामी भित्र गएर लाश को अवस्था हेर्न खोज्दै थियौ त्यहाँ डीएसपी साहबले पनि ल तपाईहरु हामी देखाइदिन्छौ भनिरहनु भएको थियो एकासी त्यहाँ सेटमा केही कुरा भयो कुरा हुनेबित्तिकै तपाई बाहिर जानु पर्यो भन्नुभयो डीएसपी साहबले हामीलाई अनि होइन यहाँ त लाश को अवस्था हेरेर के रहेछ सत्य तथ्य थाहा पाउँछु अनि बाहिर जान्छु भने होइन होइन तपाई बाहिर जानु पर्यो भन्नेबित्तिकै गेटमा एसएसपी साहब हुनुहुन्थ्यो वहाले हाँसेर के भन्नु भने दुई चार दिन पुण्य गौतम जी अब पाहुना बनाउनु पर्यो भन्नु म झसंग भए किनभने पाहुना भनेको त अब प्रहरी को सरकारी गेस्ट हाउस को पाहुना के हो मलाई थाहा छ फेरि त्यही नरककुण्डमा खसाल्नको निम्ति मलाई लान खोजिदैछ भन्ने भयो अनि मैले धेरै चर्को स्वर गरिन त्यहाँ किनभने स्थिति भड्कापूर्ण बनाएको भन्ने आरोप लाग्न सक्छ मैले पीडितको पक्षमा के बोल्दै थिएँ झ्याप्पै मलाई समाएर तपाईहरुले कतिपयले फुटेज लिनु भएको छ कतिले भ्याउनु भएको छैन र त्यसपछि म जब ध्यान में बसी मैले सोधे मेरो के अपराध छ सर बारम्बार एउटा घाइते पुण्य गौतम बिरामीले आउनुस् भनेर आएको म मलाई किन गिरफ्तार गर्नु हो भनेपछि डीएसपी साहबले के भन्नु हो भने अस्ति तपाईको सामाजिक सञ्जालमा भिडियो हेर्यौ प्रहरीले कफी खुवाएन भन्ने गुनासो गरेको रहेछ आज तपाईलाई कफी खुवाउनु पर्यो भन्नु हो अनि मैले भने म त अनसन बस्छु दुई चार दिनको पाहुना भनेको रहेछ मलाई मैले थाहा पाइसके तथ्य नलुकौं भन्दा वहाँ हाँस्नु र लगभग आज मलाई दुई चार दिनमा थन्काइदिने यो पुण्य गौतम के अपराध गरेको छ मैले के बिराएको छु अरूलाई केही नगर्ने मलाई देख्ना साथ कराप झ्याप बनाउने आज धन्न मेरो हातमा अत्कडी लागेन अनि भित्र गइसकेपछि त स्थिति माहौल अर्कै देखि धन्न मैले ध्यान भित्र एक दुई जना महत्वपूर्ण नेतासँग कुराकानी गर्न भ्याए र मैले के भनि भने म आज वीर हस्पिटल को बिरामी जो पीड़ित छ त्यो बिरामी जसको हत्या गरिएको छ त्यहाँ गएर पीड़ित को पक्ष में आवाज बुलंद गर्न पाउने कि नपाउने मैले त्यही गरि र त्यही अपराध पीड़ित को पक्ष में बोलि सकेपछि मलाई करप झ्याप बनाउनु पर्छ यो के हो भनेर यतिकै ठूलो यतिकै चर्को स्वरमा त होइन मैले शालीन ढंगले राखी सकेपछि तपाई नआत्तिनुस् भनेर एकजना पूर्व गृहमंत्री ज्यूलाई गरे हाम्रा पार्टी का केही नेतालाई गरे अलि प्रशासनिक निकायका पनि अब्बल व्यक्तित्वलाई गरे पूर्व आईजी सर्वेन्द्र खनाल ज्यूलाई गरे दुई चार जनालाई गरिसकेपछि अब मेरो मोबाइल त अब त्यो अब तपाईलाई थाहा छ भित्र गइसकेपछि त काम लाग्दैन र
यस कारणले गर्दा र तपाईहरुको दबाबको कारणले गर्दा पब्लिकको आवाजको कारणले गर्दा अहिले म रिया भएको छु वास्तवमा यो सम्मानको लायक छैन र घटनाको विषयमा म अलिकति बताइदिउ होला के रहेछ यथार्थ भित्र गएर पनि मैले बुझे बताइदिउ केही कुरा भएको के रहेछ भने वहाँ मृतकको नाम रहेछ राम लखन महत्तो वहाँ भैरवाको हुनुहुँदो रहेछ र राम लखन सरी जय सवाल सरी सरी कहिले हाट नवाजिको पनि अटपटिन्छ वहाँ 63 वर्षको हुनुहुँदो रहेछ वहाँ चाहिँ कर्तव्य ज्ञान मुद्दामा थुनिएको हुनुहुँदो रहेछ र केही समय पछि छुट्ने तयारी रहेछ वहाँ 22 दिन बाँकी 22 दिन पछि वहाँ छुट्दै हुनुहुन्थ्यो हो अनि त्यसपछि भित्र हाम्रो शंका है यहाँ हस्पिटल प्रशासनको पछि हस्पिटल प्रशासन पानीमाथि गोबानु बन्यो तर सारा अध्ययन गर्दा के देखिन्छ भने तपाईहरुले जेलको अनुभव कति गरिनु भएको छ त्यहाँ राक्षस महिषासुर जस्ता एकदम भीमसेन ज्यान गरेका एकदम राजदलका भीमे जस्ता त्यसै त्यसै खाएर मातिएको मत्ता हात्ती जस्ता आपराधिक मानसिकताका लाल लाल आँखा गरेका दाई नायके भाइ नायके चौकीदारहरू हुन्छन् तिनीहरू यमराजका एजेन्ट जस्ता हुन्छन् ठाडै तिनीहरू एक हिसाबले भन्दा नरक लोकमा शासन गर्ने यमराजको दूत जस्ता हुन्छन् यमदूत जस्ता खतरनाक हुन्छन् यति लामालामा जुङ्गा पालेका हुन्छन् र त्यहाँ कंसको शासन चलेको हुन्छ महिषासुरको सायद यो जयसवालजीको पनि त्यहाँ केही भयो जातीय कुरो पनि गरे होला के भयो र उहाँलाई गम्भीर कुटपिट त्यही भएको र त्यही हत्या भएको कुरो जस्तो बुझिन आउँछ र त्यो भइसकेपछि त्यो केसलाई रफादफा गर्न त्यो अपराधीहरूले झडपमा ग्याङ फाइटमा उहाँको हत्या गरेका र त्यो कुरा वीर हस्पिटलसम्म आइपुग्दा फरक तरिकाले कथा बनाइएको जस्तो देखिन्छ र म भन्न चाहन्छु सम्बन्धित सरकारवाला निकाय गृह प्रशासनमा पनि भन्न चाहन्छु नेपाल सरकारलाई भन्न चाहन्छु सम्बन्धित सरकारवालालाई भन्न चाहन्छु जेल प्रशासनका अपराधीहरू त्यो कैदीको रूपमा देखिएका खतरनाक अपराधी जसको कारण उहाँको हत्या भएको छ त्यो तथ्य आउनुपर्छ जहाँसम्म त्यो आँखा एकदमै हामीले लास्ट करिब करिब हेरिसकेका थियौँ त्यो आँखा जुन झिकिएको छ रक्ताम्मै छ नि हो त्यो चाहिँ त्यहाँभित्र त्यो प्रहरी प्रशासन वा डाक्टरले त्यस्तो त्यति अपराध गर्न सक्दैन र त्यो चाहिँ त्यहाँभित्रका गम्भीर अपराधीहरूले गरेको हो त्यो अपराधीको हो त्यसलाई कारवाही गर्नुपर्छ निष्पक्ष छानबिन आयोग बनाएर कारवाही गर्नुपर्छ दुधको दुध पानीको पानी छुट्टिनुपर्छ यद्यपि उहाँ आफै पनि कर्तव्य ज्ञान मुद्दामा पर्नु भएको रहेछ र उहाँलाई जसरी 62 वर्षको उमेरमा मारियो अनि कोरोनाको नाम चाहिँ किन दिइयो भने कोरोना भन्ने बित्तिकै सेफल्यान्ड हुन्छ अनि सबको पोस्टमार्टम गर्न पाइँदैन भनेर त्यो गराउन लाग्या जेलभित्रै भिडन्त भएर हत्या भयो भन्ने कुरो बाहिर नआओस् भनेर यो एक खालको रहस्यमय मनोहर कहानी रचिएको हो अब जेल प्रशासनले त्यहाँभित्रको सत्य तथ्य कुरा बाहिर ल्याउनु पर्छ यसमा त हस्पिटलको पनि निलोमा त देखियो नि त यो केसमा त होइन यस्तो हस्पिटलमा केही मान्छेलाई ट्र्याकमा राखेको हुन सक्छ जेल प्रशासनले र यो चाहिँ के छ भने कोरोनाको बिरामी भन्ने बित्तिकै होल बडी चेकअप नहुने पोस्टमार्टम नहुने मिडियाको सामु पनि छोपिने अनि लगेर लास जलाउन पाइने त्यो अवस्था सृजना गर्नको लागि कोरोना भनिएको हो त्यो कोरोना लागेको भन्ने पनि छैन र यति कुरो म भन्न चाहन्छु कि वास्तविक कुरा सत्य तथ्य बाहिर आउनुपर्छ भएको कुरा यो हो भन्ने कुरामा हामी 95% ढुक्क छौँ पीडितहरूले चाहिँ के भनिरहेका छन् होइन पीडितहरूले त हत्यारालाई कारवाही गर्नुपर्छ भनिरहेका छन् अब कतिले स्वाभाविक उनको होइन जेल जस्तो यो अस्पताल प्रशासनको त दावी के छ भने उहाँलाई कोरोनाको संक्रमण थियो रोग लाग्यो श्वास प्रश्वासको कारण आदि इत्यादिको कारण उहाँ ढल्नुभयो अचेत हुनुभयो र उहाँको मृत्यु भयो भनिएको छ तर यो विश्वसनीय देखिँदैन किनभने पुण्य गौतमले जिब्रो चपाएर कुरो गर्दैन किन त्यस्तो भिडियो पनि आएको छ नि त रक्ताम्मे लास सहितको भिडियो आएको छ र हामीले करिब करिब देखेरै आएका छौँ त्यस कारणले गर्दाखेरि ढाँटे कुरा घाटे मिल्दैन यति कुरा प्रष्ट भनिदिन्छु र म आज जसरी छुटेर आएको छु उधारो कफीको आश्वासन दिए पनि मलाई त्यस्ता कफी सफीमा सोख छैन धन्न 2-3 दिन उडुस र उपियाले मेरो जिउमाथि धेरै संयुक्त मोर्चा बनाएर धावा बोलेन पसो म फेरि 2-4 दिन त्यो नर्क कुण्डमा थन्किन अहिले तपाईँहरू सामु आएको छु र रक्षक नेपाल प्रहरीले हाम्रो जीवधनको सुरक्षा गरोस् पुण्य गौतम अब खुल्याम सार्वजनिक रूपमा बोल्न नपाउने संवैधानिक अधिकार युज गर्न नपाउने म को बागी हुँ म त यो सरकारले देशभक्तिपूर्ण अडान लिनुपर्छ लिएको छ र समाजवादको यात्रा पछ्याउनुपर्छ भन्ने मान्यताको मान्छे हुनाले यो जो अहिले घटना घटेको छ त्यसमा घोर निन्दा भर्सना गर्दै अपराधीहरूलाई कडाभन्दा कडा कारवाही होस् म यही भन्न चाहन्छु। हस् धन्यवाद।
थैंक यू सो मच दीदी।